नमस्ते साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले शेयर मार्केटमा जो भर्खर प्रवेश गर्दै हुनुहुन्छ उहाँहरुको लागि भनेर एउटा इन्डिकेटरको बारेमा भन्न गइरहेको छु। त्यो इन्डिकेटरको नाम हो RSI। के रे? RSI है। अब इन्डिकेटर त धेरै नै हुन्छ। मैले यहाँ तपाईहरुलाई यो भन्दा पहिला नै मैले भनिसकेको छु। इन्डिकेटरहरू धेरै प्रकारका हुन्छन्। हामीले चाहिँ अस्ति मैले यो भन्दा अघिल्लो पटक भिडियोमा चाहिँ सबैभन्दा हेर्न सजिलो किन्ने र बेच्ने कन्फर्मेसनको लागि चाहिँ सामान्य एउटा त्यो औजार थियो, इन्डिकेटर थियो। त्यो चाहिँ मैले तपाईँ सुपर ट्रेन्डको बारेमा भनेको थिएँ। आज चाहिँ मैले तपाईहरुलाई RSI को बारेमा भन्न गइरहेको छु है त। र सुरुमा हामीले चार्ट नेप्सेको चार्ट हेर्दाखेरि यस्तो आउँछ। यो चाहिँ nepse.alpha.com को चाहिँ यो साइट हो। यो चाहिँ यसलाई चाहिँ हेर्नलाई पैसा पर्दैन। यो तलको चाहिँ यो भोल्युम हो। यो चाहिँ भोल्युम भनेको चाहिँ यो दिनभरिमा चाहिँ कति रुपियाँको कारोबार भयो भन्ने कुरो देखाउँछ। यो भोल्युमलाई अहिले आवश्यक पर्दैन। हामीलाई RSI सिक्नको लागि यो चाहिँदैन हामीलाई। अहिले मैले यहाँबाट बन्द गरिदिन्छु। आँखा कस्तो सिग्नल हुन्छ यसलाई मैले यहाँ हाइड गरिदिन्छु है त। हाइड भयो। अब RSI को इन्डिकेटर कहाँबाट लगाउने भन्दाखेरि तपाईले यहाँ हेर्दै जानु भने माथि यसरी हेर्दै जानु भयो भने माउसमा हेर्नु होला। FX लेखेको ठाउँ इन्डिकेटर भन्ने सब आउँछ। त्यहाँ चाहिँ यहाँ क्लिक गरिसकेपछि RSI यो चाहिँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्ने आउँछ। यहाँ अरु पनि छ RSI, तलको दुईटा नि माथिको चाहिँ हो। यो चाहिँ यहाँ क्लिक गरेपछि ल RSI भनेको यो हो। RSI जहिले पनि मापन 14 दिनमा चाहिँ 14 दिनको चाहिँ एक दिन पछिल्लो 14 दिनको क्याल्कुलेसन गरेर यसले चाहिँ आफ्नो रेखाहरू बनाउँछ। अब यो रेखाहरूलाई हामीले कसरी हेर्ने भन्ने कुरोलाई बुझ्नु आवश्यक छ। नर्मली यो डिफल्ट सेटिङमा चाहिँ जुन जहाँ पनि यो 70 माथिको रेखा 70 को हो। हेर्नुस् है, म यसलाई माथि गरिदिन्छु, यसलाई हाइड गरिदिन्छु। यो माथिको चाहिँ रेखा 70 को हुन्छ, यो तलको चाहिँ 30 को हुन्छ। यो चाहिँ डिफल्ट सेटिङ हो। हामीले के पनि नचलाउँदाखेरि सुरुमा RSI टाइप गर्नुदेखि हाम्रो यस्तो आउँछ। अब हामीले यसलाई के गरिन्छ भन्दाखेरि तपाईको चाहिँ नर्मल्ली मैले चाहिँ यसलाई चाहिँ 70 लाई 50 मा ल्याउने है। त्यसपछि तपाईको चाहिँ यो तलको 30 मा छ, यो 30 मा 30 को लागि चाहिँ मैले 40 मा लिएर आउँछु। म तपाईलाई देखाउँछु यहाँबाट है त। ल यसो आयो हैन। माथिको 70 को लाइन छ, तल 30 को लाइन छ है। अब यो माथि गयो भने के हो, यो तल आयो भने के हो भन्ने कुरा चाहिँ हो। यो तल जब RSI 30 कटर तल झर्छ यो भनेपछि चाहिँ यहाँ चाहिँ अब मार्केटमा कुनै पनि स्टकको हेरिराखेको छ भने त्यसको चाहिँ अब यो स्टक बेच्ने मान्छे छैनन्। अब ओभरसोल्ड भयो भने बढी बिक्री गरिसके मान्छेले अब यो भन्दा तल झर्दैन भन्ने कुरो सामान्यतया त्यसरी बुझ्नु पर्छ है। ठ्याक्कै त्यही चाहिँ होइन। त्यसपछि जब एकचोटी यता हेर्नु होला, अलि माथि यता जाम। एकचोटी जब RSI तपाईको 70 बाट माथि क्रस गरेर माथि जान्छ र तल नआइकन माथि अब यहाँ तल थोरै आँखा झर्यो भने 66 भएर चाहिँ हैन। एकचोटी 70 कटिसकेपछि तल चाहिँ नफर्किकन माथि नै घुमिराख्छ भने चाहिँ तपाईको चाहिँ यो चाहिँ अब बढी सेल भयो। अब धेरै बेचे, धेरै किन्ने मान्छे धेरै अब चाहिँ सेल भयो। अब चाहिँ सेलरहरू हाबी हुन्छन्, धेरै बाई भइसक्यो। ओभरबाउट भन्ने हुन्छ। ओभरबाउट र तल माथि गयो भने ओभरबाउट, तर गयो भने ओभरसोल्ड भन्ने संकेत देखाउँछ यसले चाहिँ। अब यहाँ पछि मान्छेले के हुन्छ भन्दा अब RSI तपाईको हेर्नुस् है। अब यहाँ कति पुग्यो, RSI यहाँ 80 छ। मान्छेले अब ओभरबाउट भयो, अब चाहिँ मार्केटमा किन्ने मान्छे आउँदैनन् भन्ने सोचेर मान्छेले यहाँ बेचेर निस्किन्छ। त्यो भएको भएर त्यो पनि यही हिसाबले पनि मिल्दैन। त्यो भएको भएर RSI हेर्नलाई मैले तपाईहरुलाई यो चाहिँ डिफल्ट सेटिङ हो। मैले तपाईहरुलाई अर्को सेटिङ देखाउँछु है त। तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि RSI लाई सेटिङमा गएर स्टाइलमा गएर 70 लाई 50 गर्नुहोस्। मैले यहाँ यस्तो गरेर 50 गर्दिएँ। यसलाई चाहिँ मैले यहाँ 40 गर्दिएँ है त। सानो गरेर हेर्ने है हामीले है। ल यो बनाइयो। अब हेर्नुस् है,
अब आरएसआई कति बेला किन्ने र कति बेला बेच्ने भन्ने कसरी थाहा पाउने भन्नलाई आरएसआई मात्र हेरेर है, अरू इन्डिकेटर मैले केही पनि लगाएको छैन। यता जाम, थोरै माथि माथि जाम। जब एकचोटि आरएसआई हो, यहाँबाट सुरु गरौँ है त ल। जब एकचोटि आरएसआई 39 अथवा 40 भन्दा मुनि झर्छ, त्यसपछि इन्ट्री गर्नुभन्दा पहिला तपाईँको चाहिँ एकचोटि चाहिँ 50 चाहिँ कटेको हुनु पर्यो। 50 अथवा 50 को लाइन चाहिँ क्रस गरेर माथि गएको हुनु पर्यो। हेर्नुहोस् है त, एकचोटि यहाँ झऱ्यो, एकचोटि झऱ्यो नि 39 छ, त्यसपछि ल अब यहाँबाट आरएसआई तपाईँले किन्नलाई काउन्ट्रीमा पनि 50 कटेको हुनु पर्यो। यो तलमाथि गरिरहेको छ। ल हेर्नुहोस् है, यहाँ पनि कति छ, 49बाटै फर्किएछ, यहाँ पनि 50बाटै फर्किएछ, माथि गएन, 60 पुगेकै छैन है। अब यहाँबाट हेर्नु होला, अब माथि माथि गयो, यहाँ चाहिँ मार्केट बढ्न थाल्यो। अब तपाईँको यहाँ चाहिँ 48 भयो, 53 भयो, 60 भयो भनेपछि अब चाहिँ अब मान्छे यहाँ चाहिँ बायरहरू हाबी हुन थाल्यो, मार्केट बढ्न थाल्यो भन्ने कुरो बुझ्नु पर्यो र यतातिर लिनु पर्यो। कहाँ लियो भने 50 भन्दा माथि लियो। अब बेच्ने बेलामा के गर्ने भन्दा जबसम्म यो आरएसआई रेखा माथि माथि गयो नि त, हेर्नु त, जबसम्म यो आरएसआई रेखा 50 टच गर्दैन तबसम्म चङ्गा भएर बस्ने, रिल्याक्स लिएर बस्ने। ल हेर्नुहोस् है त, अब 5 डिसेम्बरतिर किन्ने हो। ल हेर्नुहोस्, अब मैले एक दिन गयो चाहिँ मैले घुमाउँदैछु यहाँ। यहाँ 50 भयो, यहाँ 41 भयो, अब 39 भयो। अब यहाँ चाहिँ बेच्नु पर्यो भनेर आरएसआईले सिग्नल दियो है त भनेपछि ल। अब त्यसपछि फेरि अब तल आयो, यहाँ छिर्ने कुरो भएन। आरएसआई यहाँ तपाईँको 50 मा छ, 50 कटे छैन, तपाईँको यहाँ 51 भएर छ। अब लगभग यतातिर माथि जाँदैछ, यतातिर लिनु पर्यो। आरएसआई 50 भन्दा माथि माथि हिँड्न थाल्यो, माथि जान थाल्यो भने कुरो बुझ्नु पर्यो नि त। तपाईँको 1342 मा लिएपछि अब आरएसआई 40, 1342 मा लिएको आरएसआई 40 नम्बरसम्म बस्ने। अब ल हेरौँ त, 1340 तिर लिएको आरएसआई माथि माथि गएको छ। हेर्ने तरिका, आरएसआई हेर्ने तरिका यो हो। यो चाहिँ 1 आवरको टाइम फ्रेम हो। 1340 मा लिएको हामीले। ल यहाँ पनि 42 भएन, 40 भएन, यहाँ पनि 40 त भएको रहेछ, तल आएन है। 40 भने 40 पनि साथ दिने छ, 40 भएन, 39 भएन भनौँ न, 40 मुनि छैन। यहाँ माथि माथि गयो। अब यहाँ पनि एक दिन छ मात्र, एक दिन छ, 64 37। आहा, अब यो एकै दिन बेच्ने मौका पाउनु भयो भने पाउनु भयो, नत्र भए यो चाहिँ बेसरी मार्केट चाहिँ बुलिस भएको बेला हो। त्यही भएर अब यहाँ तपाईँले विचार गर्न सक्नुहुन्छ। आरएसआईको अब 100% त हुन्न नि त, तपाईँले बेचिहाल्नु भयो भने अब केही भएन, नत्र भए यदि बेच्न भ्याउनु भएन भने ल आरएसआई नर्मल्ली 40 नछोइकन माथि बुलिस मार्केटमा यसरी माथि माथि जान्छ भनेपछि अब यहाँ आयो 36 मा आयो, त्यति आयो। अब चाहिँ 2977 मा बेचेर निस्किन पर्यो। अब 2977 मा बेचेर निस्केपछि आरएसआई अब जहिले 50 हुन्छ उहिले किन्ने हो भनेपछि ल अब फेरि किन्ने ठाउँ छैन, 2600 2500 मा आइसक्यो मार्केट। अब फेरि एकचोटि यहाँ किन्ने मौका दिएको रहेछ, किन भनेर चाहिँ आरएसआईले। अब आरएसआई यहाँ किनेपछि तपाईँको 2751 मा किनेर कति भयो, 2751 किनेर 2651 मा बेच्न पर्यो। यसले 100 अङ्कले लस बनायो होइन, यसरी बुझ्नु पर्यो हामीले। हो यो चाहिँ आरएसआईको मात्रै नर्मल्ली हेर्ने तरिका यो हो। यहाँ 54 छ, ल बेच्ने किन्ने दिन आयो, किन भन्यो आरएसआईले। अब 2584 छ, अब आरएसआई 30 भएपछि 39 भएपछि बेच्ने भनेपछि आरएसआई कति छ अहिले 40 छ। हामीले यहाँ कतितिर किनेको, यतातिर किने हो 2584 तिर किनेको। अब हामीले यहाँ 2700 तिर यसले आरएसआईले बेच भन्यो। त्यसपछि अब तपाईँ आरएसआई 50 कटेकै छैन त्यहाँबाट। ल हेर्नुहोस् है, आरएसआई कटे कहाँ बेच ल घटेर 2000 मा आयो, 1900 मा आयो। ल हेर्नुहोस्, आरएसआईले नि क्लियर कट भन्यो है यहाँ त होइन। तपाईँले एकचोटि यहाँ किन्ने मौका दिएको थियो, यतातिर किन्ने भनेको थियो, यसले 2500 तिर 2500 2600 तिर यसले यहाँ कहाँनिर मार्केट अब अचेल बेरिस हुन लाग्यो। यसले कहाँ बेच भनेर सिग्नल गरेको थियो, 2700 मा बेच भन्यो। 2700 मा बेच भनिसकेपछि तपाईँको यो 50 दिनको मुभिङ, 50 दिनको आरएसआईलाई ल हेर्नु त मार्केट घट्ने बेलामा यो आरएसआई अपडाउन त हुन्छ, तल माथि हुन्छ। तर के छ भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ
50 दिनको लागि मार्केट घट्ने बेलामा 50 दिनको माथिको रेखालाई टच नगरिकन तलमाथि गर्छ। अब भनेपछि अब लास्ट अचेल पछिल्लो 2 महिनामा के भयो, RSI 50 कटेर माथि आएको थियो, यतातिर किन भन्यो मार्केटले 2086 तिर, किन भनेपछि यसले फेरि यहाँ गएर कहाँ बेच भन्यो, 1915 मा बेच भन्यो। त्यसपछि फेरि के भन्यो 2029 मा किन भन्यो लगभग, फेरि त्यसपछि यसले 2010 मा बेच भन्यो, 2029 मा किन भन्यो, 2010 तिर बेच भन्यो भनेपछि अब यसले चाहिँ मार्केटले अहिलेको जो अवस्थामा चाहिँ आज सेप्टेम्बर 10 तारिक भयो आज, भनेपछि अहिले चाहिँ मार्केट चाहिँ अहिले चाहिँ RSI मात्रै इन्डिकेटर लगाएर हेर्दाखेरि चाहिँ हाम्रो RSI को चार्ट चाहिँ अब इन्डिकेटरले चाहिँ अहिले चाहिँ RSI कतिमा छ भनेपछि RSI 29 मा छ। हो यहाँ हेर्नु होला, RSI अहिले 29 मा छ भनेपछि अब हामीले किन्नलाई कम्तीमा पनि RSI 50 कटेर माथि जान पर्यो। त्यसपछि बल्ल अहिले हामीले नेप्सेको चार्ट हेरेर बसेका छौँ भनेपछि अहिले नेप्सेमा छिर्ने बेला बसेन। अब यो भनेको RSI इन्डिकेटर हो, यो 14 दिनको चाहिँ टाइम फ्रेममा काम गर्छ। यसले 14 दिनको चाहिँ दिनहरूलाई क्याल्कुलेसन गरेर यसको रेखाहरू अटोमेटिक बनाउँछ। सबैभन्दा कोही साथीहरूलाई जो डिफल्ट सेटिङ मैले भनिहालेँ 70 मा हुन्छ माथिको अप्पर लाइन चाहिँ, लोअर लाइन चाहिँ 30 चाहिँ हुन्छ भन्दा भने तपाईँको डिफल्ट सेटिङ चाहिँ कस्तो हुन्छ म अर्को पनि डिफल्ट सेटिङ अहिले भन्छु फेरिमा। RSI यस्तो भयो, एउटा यो RSI भयो तपाईँको, यो 70 र उसको भइहाल्यो होइन, तपाईँको जो डिफल्ट सेटिङको भयो। अब कोही साथीहरूले यो 70 ले के यस्तो नर्मल यस्तो आउँछ, पहिला कोही साथीहरूले यसलाई के हुन्छ भन्दाखेरि ट्रेडर साथीहरूले यसलाई चाहिँ 60 मा र 40 मा लगाएर राख्नुहुन्छ है त। सबैको आफ्नो हेर्ने तरिका हुन्छ होइन, तपाईँहरूलाई ट्राई गर्नुहोस्, तपाईँहरूले चार्टमा प्र्याक्टिस गर्नुहोस्, यसलाई 60 र 40 मा लगाएर हेर्नुहुन्छ। यो पनि नट ब्याड, यो पनि ठिकै छ, त्यस्तो नराम्रो छैन है त। मैले चाहिँ माथिको यो 60 नलगाइकन मैले चाहिँ 50 लगाउँछु। त्यहाँ किन 50 लगाउँछु भन्दाखेरि जबसम्म RSI लाइन चाहिँ यो माथिको लाइन चाहिँ जब चाहिँ RSI को यो चाहिँ लाइन चाहिँ माथि यसको रेखाहरू RSI को रेखाहरू हुन्छ तबसम्म रिल्याक्स लिएर बस्ने हो। भनेपछि यो त यहाँ बढीले रिल्याक्स लिएर बस्दैन, यहाँ छुन्छ 60 मा छुन्छ, अनि 60 मा आगे 50 मा रिहा लाएर हेर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ मैले चाहिँ अब यो चाहिँ रेखा चाहिँ मैले चाहिँ माथिको 50 वा 40 मा लगाउँछु, 60 मा 40 मा लगाउँछन् कोही साथीहरूले, मैले चाहिँ लगाउने चाहिँ 50 र 40 हो है त। अब RSI को बारेमा भन्नु पर्दा यति नै हो। अब ठ्याक्कै RSI ले पनि दिन्छ, कुनै पनि इन्डिकेटरले काम नगर्ने भन्ने कुरा हुन्न। सबै इन्डिकेटरहरूको आफ्नै महत्त्व छ हैन, तर चाहिँ हामीले चाहिँ सिस्टममा सक्नु पर्यो। तपाईले अब किन्ने बेलामा RSI हेरेर किन्ने, अनि बेच्ने बेलामा MACD हेरेर बेच्नु भएन। MACD हेरेर किन्ने, मुभिङ एभरेज हेरेर बेच्ने, DMI हेरेर बोलिन्जर ब्यान्ड हेरेर बेच्ने। अनि तपाईले चाहिँ अब 90 ब्याङ्क 900 मा किन्नु भएछ, अब हामीले त कुनै पनि सेयर किन्ने भनेको त बढ्छ भनेर किन्ने त हुने हैन। अब 90 हेरौँ है त एकछिन, है त एकछिन कुरा गफ भइहाल्यो यहाँ, एकछिन 90 हेरौँ। 90 हेरौँ एकछिन तपाईले। अब जस्तै यहाँ किन्ने त सिग्नल देखेन, तपाईहरुलाई थाहा थिएन अहिलेसम्म, मैले त आज तपाईहरुले भनेर थाहा पाउनु भयो हैन। 90 ले पहिले बेच भने क्लियर कट रूपमा हो, यहाँ चाहिँ बेच भने कतिमा 817 बाट बेच भने यहाँ छिर्ने ठाउँ यहाँ अप्सन हैन, यहाँ किन पनि भने हैन। अब चाहिँ अब तपाईहरुले किन्नु भयो, मानौँ तपाईले यतातिर किन्नु भयो, कहाँनिर किन भने हामीलाई हो यहाँनिर किन भनेछ हैन, RSI ले किन भनेछ नि त। म तलको फाल्दिन्छु, मेरै हेर्छु है त, यहाँ मैले लगाएको रेखा, यो हाम्रो मैले लगाएको रेखा हो। RSI ले कहाँ किन भने यतातिर किन भने हैन। अब 835 मा किन भने एकचोटि यहाँ बेच भनेर चाहिँ बेच्नु भयो, नत्र भए बेच्नु भ्याउनु भएन। सपोज तपाईले हो यहाँ किन्नु भयो, यहाँ किन भने 832 मा किन्ने मान्छेले कति यहाँ स्टप लस भनेर कति लगाउनु पर्यो कि तपाईले 4-5%, 5% हुन्न, 4-5 त नभन, 5 देखि 6%, 4-5-6%, 4 पनि कम हुन्छ, 5-6% को स्टप लस लगाउनु होला। भनेको 832 को स्टप लस भनेको 5% भनेको 800 को हिसाबले गरे नि 840 रुपैयाँ घट्यो भने बेच्ने भनेको चाहिँ लगभग 780 तिर भयो बेच्नु पर्यो भन्ने कुरा कि त्यसरी आकलन गर्नु पर्यो। अब यो कुरा जानिसकेपछि तपाईले RSI 40 नभएको नबेच्नु होला। भनेपछि अब तपाईले यदि 832 तिर किनेको भयो भने तपाईले कतिमा बेच भन्यो,
भन्दाखेरि यहाँ 39 थियो, यहाँ कति 817 मा बेच भनेको, कतिमा किन 840 मा किनेर 817 मा बेच भनेको। अब तपाईँहरूले यो आरएसआई हेर्नुहुन्न, अब तपाईँले अब अरू कुनै इन्डिकेटरहरूको सपोर्ट खोज्नुहुन्छ, अनि यहाँभन्दा अहिले कति यहाँसम्म बढ्नु थियो भनेको यहाँ हेर्नुहुन्छ, अनि त्यसपछि यहाँ कतिसम्म थियो 740 सम्म हेरेर भन्नुहुन्छ होइन। अहिले बेच्नु भएन तपाईँहरूले, जस्तै मान्नुहोस् तपाईँहरूले चाहिँ नोबेल ब्याङ्क किन्नुभयो, नोबेल ब्याङ्क किनेर तपाईँले 830 तिर किन्नु भएको, स्टप लस लाउनु पर्ने लाउनु भएन। अब के गर्नुहुन्छ तपाईँहरूले, यहाँसम्म आयो, अब तपाईँले यो रेखाहरू हो, यहाँको लास्टै यो छ क्या, यो सपोर्ट लेभल भन्छन् क्या, 740 सपोर्ट लेभल छ, यहाँसम्म कुर्नुहुन्छ। ल 740सम्मबाट माथि फर्के त ठिकै छ, भोलि 740बाट घटेर 730-20 मा आयो भने के गरिन्छ नि। अब स्टप लस लाउनु त मिल्दैन त, त्यस्तोलाई स्टप लस भनिन्न, त्यस्तोलाई स्टप लस भनिन्न, त्यो त सोझै आत्महत्या हो। अब तपाईँले अब अरू के अप्सन हुन्छ भन्दाखेरि, अब नोबेल ब्याङ्क राम्रो कम्पनी, यसलाई चाहिँ एभरेजिङ गर्ने, बाहेक अरू केही अप्सनै हुँदैन। पैसा छ भने एभरेजिङ गर्ने हो होइन। त्यो भएको भएर तपाईँले स्टप लस लाउनु भयो, तपाईँले यहाँ किन्नु भयो। जस्तै मान्नुहोस् तपाईँले हाम्रो हो यहाँ आरएसआई माथि गयो, 50 भन्दा माथि छ हो यहाँ किन्नु भयो, तपाईँले किन्नु भयो। अब बेच कहाँ भन्यो, आरएसआई हेरौँ भएको भए पनि त यहाँ आरएसआईले यहाँ किन्नु भन्यो, आरएसआईले कहाँ बेच भन्यो, हो यहाँ बेच भन्यो, यहाँ बेच भन्यो, यहाँ मैले रातो लगाइदिन्छु है त। किनेको चाहिँ यहाँ आरएसआईले किन भन्यो, हरियो यो निलो रेखाले किन भन्यो, 838 मा किन भन्यो, यहाँ किन्नु भयो। मानौँ तपाईँले आरएसआईले भनेको मान्नुभयो, तर यहाँ चाहिँ 838 मा किनेर 817 मा बेच भयो निस्क्यो। मेरो स्टप लस चाहिँ यही नै हो, कतिमा किनेर कतिमा बेच्ने भन्ने कुरो थाहा हुँदैन। सिस्टमले किन भन्यो, सिस्टमले बेच भन्यो, सकियो। अब यहाँ के को सपोर्ट, अब यहाँ तपाईँले के सोध्नु भयो सुरुमा, पहिला हेर्नुहोस् है, यो चाहिँ अब यो चार्ट पढाउने सरहरूले भन्ने कुरा हो, मैले भन्ने कुरा होइन। यसको लेभल कति छ, 792, यसको सपोर्ट कुरेर भन्नुभयो क्या तपाईँ। अब 792 सपोर्ट कुरेर भन्नुभयो, यहाँ तल आयो, ल 788 मा आइदियो, तपाईँले यो दिनमा बेच्ने त अब बेच्न त मिल्दैन, स्टप लस लाउनु त यहीँ हो। त्यसपछि के हुन्छ, अब अर्को अप्सन, अब यो तल झरिसकेपछि अब मान्छेले यो हेर्छ, यसको सपोर्ट कतिको लेभल छ, यो 740 को सपोर्ट हेर्ने यही हो, उहाँले भने नै यही हो कि। मलाई यो कुरा चाहिँ मन पर्दैन, मलाई चित्त बुझेर म आफैले बनाएको। अब के हुन्छ, यो भन्दा तल गिर्यो भने के गर्नुहुन्छ उहाँहरूले भन्दाखेरि, अब तपाईँको चाहिँ विकली टाइम फ्रेम चार्ट लगाएर अनि यहाँभन्दा अहिलेको लो हेर्न थाल्नुहुन्छ, कहिलेको लो हेर्ने हो उहाँहरूको त के जान्छ र। त्यसपछि सपोर्ट भनेको अब उहाँले यो बिन्दुमा, अब त्यसपछि गएर अब यहाँभन्दा लो बिन्दु कहाँ छ, हो यहाँ सपोर्ट लगाइदिनुहुन्छ, हो यहाँ कति छ 623 को सपोर्ट भनिदिनुहुन्छ। यो भन्दा पनि तल गिर्यो भने त्यसपछि लगभग हो यतातिरको सपोर्ट भनिदिनुहुन्छ क्या, 498 को सपोर्ट हुन्छ। त्यसपछि नि यो भन्दा नि लो बनायो भने हो यहाँ यसको सपोर्ट कति 370 को सपोर्ट भयो। अनि यो भन्दा नि अब लो भयो भने चाहिँ के हुन्छ, अब नेप्सेले अब चाहिँ नोबेल ब्याङ्कको स्टकले अल टाइम लो बनाए त हामीले के गर्न सकिन्छ भन्नु, त्यस्तो होइन। त्यही भएर सिस्टममा चल्न सक्नुपर्छ। सिस्टममा चल्यो भने चाहिँ अब सेयर मार्केटबाट फाइदा नहुने भन्ने कुरै छैन, 100% ग्यारेन्टी फाइदा हुन्छ। अब मैले आज चाहिँ तपाईँहरूलाई आरएसआईको बारेमा, आरएसआई इन्डिकेटरको बारेमा बताएँ। तपाईँहरूलाई कस्तो लाग्यो यो चाहिँ अब पुरानो साथीहरूले त जानिसक्नु भएको छ, उहाँहरूलाई खासै उपयोगी नहोला। नयाँ साथीहरूको लागि चाहिँ सायद मैले कतिको बुझाउन सकेँ। यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सनु होला, र कमेन्ट अरू केही तपाईँहरूलाई जान्न मन छ भने चाहिँ, अरू केही कुरा जान्न मन छ भने मेरो युट्युब च्यानलमा गएर यो भिडियोको तलपट्टि कमेन्ट गरिदिनु होला भन्दै मैले आजको भिडियो यहीँ टुङ्गाउने विचार गरेँ। हस् त, तपाईँहरूको दिन शुभ रहोस्।